Hello, friends. Good afternoon. You are watching the best preparation, a YouTube channel for learning English language. Please don't forget to subscribe this channel, share this video to your friends, like and comment. Okay, now let's see today's topic. आजको यो टपिकमा अदेखि अमसम्म हुँदै हुँदै क ख ग हुँदै जाने टपिक हो। यो अंग्रेजी भाषा सिक्ने एउटा इफेक्टिभ खालको प्रभावकारी खालको तरिका हो र यसरी सिक्दा मैले अबाट सिकेका शब्दहरू कुन कुन हुन् भनेर तपाईले हेरिसकेपछि कपीमा लेख्ने र अबाट यति शब्दहरू सिक्नु भयो भने तपाईलाई अभाव हुँदैन। डेली स्पिकिङमा राइटिङमा तपाईमा कन्फिडेन्स बढ्छ। अब हेर्नुहोस् है, यसमा अको कुरा गरेको छ। पहिला यहाँ हेर्दै जानुहोस्। अनयुजुअल, असाधारण, असाधारण, नट युजुअल। अनकमन, कमन होइन, अनकमन। अनयुजुअल भनेको अनकमन, अनकमन, अनकमन खालकोलाई नि अनयुजुअल भनिन्छ। अबाट त आयो, अनयुजुअल भनेको असाधारण। अनलिमिटेड, अनलिमिटेड भनेको असीमित, अनलिमिटेड, असीमित। He has earned unlimited money. उसले असीमित पैसा कमाएको छ। ओके, अनलिमिटेड, असीमित, कुनै सीमै छैन, असीमित। अता आयो, असाधारण, असीमित। लिडर गाइड, लिडर गाइडलाई अगुवा भनिन्छ, अबाटै आयो। अनयुजुअल, असाधारण, अनलिमिटेड, असीमित, लिडर गाइड, अगुवा। ओके, पिकल, पिकल मीन्स अचार। पिकल भनेको अचार। सबै अबाट आएको छ। असाधारण, असीमित, अगुवा, अचार। Okay, now let's see more. Nowadays, nowadays भनेको अचेल। Nowadays I live in Thamel. अचेल म ठमेलमा बस्छु। अचेल। What are they doing nowadays? अचेल तिनीहरू के गर्दैछन्? अचेल आजकल भने पनि आमै पर्छ। एडिसनल, एडिसनल भनेको अतिरिक्त। एडिसनल प्रोग्राम, एडिसनल कपी, अतिरिक्त, थप। एडिसनल कपी, थप कपी। कोर्ट, कोर्ट भनेको अदालत, अदालतलाई कोर्ट भनिन्छ।
डिस्ट्रिक्ट कोर्ट भन्यो भने जिल्ला अदालत, रिजनल कोर्ट क्षेत्रीय अदालत, सुप्रिम कोर्ट भनेको सर्वोच्च अदालत। फेरि एक्सिडिङ भनेको अधिकलाई एक्सिडिङ भनेर भनिन्छ। हेर्नु त, अचेल, अतिरिक्त, अदालत, अधिक। एक्सिडिङ भनेको अधिक। यसरी यहाँनेरि 60 वटा जति शब्दहरू आज प्र्याक्टिस गर्नुपर्छ। Nowadays, additional, court, exceeding. 3 number. Incomplete भनेको अपूर्ण। Incomplete. Kingdom भनेको अधिराज्य। Kingdom. Incomplete भनेको अपूर्ण, किङडम भनेको अधिराज्य। पर्मिसन, अनुमति, पर्मिसन। त्यस्तै इस्टिमेट, गेस भनेको अन्दाज। अन्दाजलाई नै इस्टिमेट भनिन्छ, गेस भनिन्छ। स्ट्रेन्ज, अड, अनौठो। स्ट्रेन्ज, अड, अनौठो। सर्टनली, अवश्य। कन्डिसन, अवस्था। अप्रोक्सिमेटली, अन्दाजी। अब तपाईलाई अन्दाजीको सेन्टेन्स बनाऊ। हाउ मेनी पिपल वेयर इन द मास मिटिङ? मास मिटिङ भनेको त आम सभा भयो। अब कति थिए त भन्दा तपाईलाई ठ्याक्कै थाहा हुँदैन। There were approximately 500 people. अन्दाजी 500 मान्छे थिए। Approximately. Okay? त्यस्तै प्रिसियस भनेको अमूल्य। थ्याङ्क्स फर योर प्रिसियस हेल्प। हजुरको अमूल्य सहयोगको लागि धन्यवाद। थ्याङ्क्स फर योर प्रिसियस हेल्प। हजुरको अमूल्य सहयोगको लागि, सपोर्टको लागि धन्यवाद। अनएबल, असमर्थ। I'm unable to help you. म हजुरलाई सहयोग गर्न असमर्थ छु। लेजी, अल्छी। इफेक्ट, असर। कन्डक्ट, बिहेभियर, आचरण। गुड कन्डक्ट भनेको असल आचरण। असल आचरण भएकोलाई गुड कन्डक्ट भनिन्छ। बेस, सपोर्ट, आधार। बिगिनिङ, आरम्भ। अब अबाट आतिर गयो हेर्नु त, अ आ इ हुँदै जान्छ नि। बिगिनिङ भनेको आरम्भ। इसेन्शियल, आवश्यक। ओके, इसेन्शियल भनेको आवश्यक। अब यिनीहरूलाई तपाईले वाक्यमा प्रयोग गर्नु पर्ने हुन्छ। कार्यक्रमको आरम्भमा लोकल बाजाहरू बजाइयो भन्नु पर्यो भने
In the beginning of the program, local bands were played. Local बाजाहरू बजाइए. In the beginning of the program, कार्यक्रमको सुरुमा आरम्भमा. ओके, यसरी बनाइ छ. अब यो आवश्यक छ भन्दा इट्स इसेन्शियल, आवश्यक. ओके, इसेन्शियल. What are the essential materials? आवश्यक सामग्रीहरू चाहिँ के हुन् त भनेर सोध्न पनि सक्यो. अब नेक्स्ट डिजायर, इन्ट्रेस्ट. अब ईमा पुग्यो, अ आ इ हुँदै ईमा पुग्यो है. डिजायर, इन्ट्रेस्ट, इच्छा. इच्छालाई डिजायर भनिन्छ, इन्ट्रेस्ट भनिन्छ. ओके, प्रेस्टिज और सेल्फ रेस्पेक्ट. प्रेस्टिज भनेको आधार, आधार. सेल्फ रेस्पेक्ट भनेको पनि आधार गर्नु, सेल्फ रेस्पेक्ट गर्नु. प्रेस्टिज भनेको आधार नभएर इज्जत हो है. यहाँनेरि मिस्टेक भएछ. ओके, प्रेस्टिज भनेको के हो त? प्रेस्टिज, तपाईको प्रेस्टिज बढाउँछ यसले भन्छ. सेल्फ रेस्पेक्ट बढाउँछ, इज्जत बढाउँछ. इज्जत, इज्जतलाई नि प्रेस्टिज भनिन्छ. प्रेस्टिज अथवा सेल्फ रेस्पेक्ट पनि भनिन्छ. इज्जत, इज्जत. I'm doing this job just for my prestige. मैले यो जब चाहिँ इज्जतको लागि मात्रै गरेको हो. सबैले सर भन्छन्, नमस्ते भन्छन्, त्यही भएर गरिराखेको हो भन्नेहरू पनि हुन्छन् होइन. प्रेस्टिज, सेल्फ रेस्पेक्टको लागि, प्रेस्टिजको लागि. वेल भनेको इनार, वाटर वेल पनि भनिन्छ इनारलाई. वाटर वेल, वाटर वेल भनेको पनि इनार हो. इनार. ऑनेस्ट, इमानदार, ऑनेस्ट. अनि हिस्ट्री भनेको इतिहास. यहाँ ईबाट आइरहेको छ हेर्नुहोस् है. इच्छा, इज्जत, इनार, इमानदार, इतिहास. हाइट भनेको उचाइ. अप्रोप्रिएट भनेको उपयुक्त, अप्रोप्रिएट. गोल अथवा एम भनेको उद्देश्य. उद्देश्यलाई गोल अथवा एम भनिन्छ. ओके, यसरी अ देखि यहाँसम्म हामी आइपुग्यौं. अब हेर्नुहोस् है, उमा पुग्यो. इ उ उ भनेपछि उमा पुग्यो. प्रोग्रेस, प्रोग्रेस भनेको उन्नति. प्रोग्रेस, ग्रेट प्रोग्रेस, धेरै उन्नति, राम्रो उन्नति. ग्रेट प्रोग्रेस. प्रोग्रेस भनेको उन्नति. इम्प्रुभड, इम्प्रुभड भनेको उन्नत. यो चाहिँ इम्प्रुभड सिड हो. उन्नत बिउ बिजनलाई इम्प्रुभड, IMPROVED, इम्प्रुभड भनेको उन्नत भइहाल्यो. SEED सिड्स भनेको बिउहरू. इम्प्रुभड सिड्स, उन्नत बिउहरू.
इम्प्रुभड वेलफेयर वेलफेयर भनेको उद्धार उद्धारको लागि वेलफेयरको लागि वेलफेयर भनेकै उद्धार अलाइक भनेको उस्तै अलाइक उस्तै ट्रान्सलेसन उल्था ट्रान्सलेसन गर्नु भनेको उल्था गर्नु युनिफिकेसन एकता अलोन एक्लै युनिटी वननेस एकता यहाँनेरि फेरि उ र एबाट आएका शब्दहरू परे यिनीहरू कखमै अआमै चलिरहेका छन् अब above said भनेको उपरोक्त माथि नै उल्लेख भएका कुरालाई above said भने पनि हुन्छ above said भनेको उपरोक्त युटिलाइजेसन उपयोगिता उबाट आयो नि युटिलाइजेसन उपयोगिता प्रेजेन्ट भनेको उपस्थित प्रेजेन्ट भन्छौँ हामी प्रेजेन्ट सर भन्छौँ अभाइलेबल भनेको उपलब्ध इज इट अभाइलेबल इन द मार्केट यो बजारमा उपलब्ध छ यस इट्स अभाइलेबल इन एभ्री शप हो यो प्रत्येक पसलमा उपलब्ध छ इन्डस्ट्री उद्योग धन्दा भन्ने पनि हुन्छ उद्योग धन्दालाई चाहिँ इन्डस्ट्री भनेर भनिन्छ टुल्स उपकरणहरू टुल्स भनेको उपकरणहरू टुल बक्स भनेको उपकरणहरू राख्ने बक्स ड्राई भनेको ओभानो कुरालाई ड्राई भनिन्छ अब ओ आयो ओ मेडिसिन भनेको ओखती औषधि ओखती औषधिलाई मेडिसिन भनेर भनिन्छ अब आयो स्टिङ्गी भनेको कन्जुस okay I don't like him he is very stingy person उ धेरै कन्जुस मान्छे छ म उसलाई मन पराउँदिन हो वीक भनेको कमजोर वीक यो हेल्थको हिसाबले पनि वीक हुन्छ मान्छे दिमागको हिसाबले पनि वीक हुन्छ स्वास्थ्यको हिसाबले पनि वीक हुन्छ ओके अन भनेको कमाउनु अन इन्स्टलमेन्ट किस्ता अब कखमा पुग्यो नि अ आ सकिएर कखमा आयो कन्जुस कमजोर कमाउनु इन्स्टलमेन्ट किस्ता इन्स्टलमेन्ट बुझाउनु पर्छ भन्छन् इरिगेसन डिच कुलो इरिगेसन डिच भनेको कुलो पानी लाने कुलो इरिगेसन डिच एग्रिकल्चर कृषि सेन्ट्रल केन्द्रीय ग्रे कैलोलाई ग्रे भनिन्छ अब यसपछि एकपल्ट हामीले यहाँबाट हेरौँ unusual unlimited leader guide pickle nowadays additional quote exceeding incomplete kingdom
permission, estimate, guess, strange, odd, certainly, condition, approximately, precious, unable, lazy, effect, conduct, behavior, base, support, beginning, essential, desire, interest, prestige, self-respect, well, honest, history, height, appropriate, goal, aim, progress, improved, welfare, alike, translation, unification, alone, unity, oneness. Above said utilization, present, available, industry, tools, dry, medicine, stingy, weak, on, installment, irrigation ditch, agriculture, central, gray. Okay, homework. Okay, अब तपाईले पनि कबाट आउने दुईटा अंग्रेजी शब्दहरू खोज्नु पर्यो। के खोज्नु पर्यो भने एउटा कसलाई भन्ने खोज्नु पर्यो। अर्को चाहिँ कुरीति भन्ने शब्द खोज्नु पर्यो। यो दुईटा शब्द अंग्रेजी शब्द खोज्नु पर्यो। कसलाई भन्ने र कुरीति भन्ने। कुरीतिलाई के भन्छ त्यो खोज्नु पर्यो। Okay, thanks for watching this video. Please don't forget to share this video to your friends र कमेन्ट गर्न, होमवर्कहरु गर्न पनि अल्छी गर्नु हुँदैन। Okay, see you tomorrow. Take care.